नमस्कार। परिवर्तनका लागि भिजन एफएम 90.5 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम संवाद डबलीको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पूर्ण प्रसाद नेउपाने। हामी भिजन एफएमको केन्द्रीय स्टुडियोमा रहेर बहस गरिरहेका छौँ। केन्द्रीय स्टुडियोमा प्राविधिक साथी एस विजेरो र ओखलढुङ्गा स्थित स्टुडियोमा प्राविधिक साथी सरस्वती बानिया हुनुहुन्छ। कार्यक्रम संवाद डबलीमा हामी विशेष गरी विकास केन्द्रित बहस गर्छौँ, सँगै समसामयिक अन्य प्रसङ्गलाई पनि जोड्दै आइरहेका छौँ। तपाईँले भिजन नेपालको फेसबुक पेज मार्फत हामीलाई यतिखेर लाइभ हेरिरहनु भएको छ भने भिजन एफएम 90.5 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। हामीसँग तपाईँले देखिसक्नुभयो स्टुडियोमा अतिथि हुनुहुन्छ प्रतिनिधि सभाका सांसद, प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमालेका केन्द्रीय सदस्य यज्ञराज सुरमान। आज हामी उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। पार्टी फुट्यो होइन? दुःखद कुरा भन्नुपर्दछ। नेकपा एमालेको जुन लामो विवाद थियो, एमालेभित्र चर्को आन्तरिक सङ्घर्ष थियो, हिजो अन्यायसे एउटा मोड लिएको छ र नेकपा एमालेको जीवनमा मात्र होइन, यो समग्र कम्युनिस्ट आन्दोलनका लागि एउटा अत्यन्तै दुःखदायी पीडादायी दिन बनेको छ। नेकपा एमाले विभाजनमा तपाईँको योगदान कति रह्यो? अब त्यस पार्टीको सदस्य हुनुको नाताले, त्यस पार्टीबाट निर्वाचित भएको सांसदको नाताले, एउटा सङ्गठित सदस्यदेखि केन्द्रीय कमिटीको अध्यक्षसम्म सबैको आफ्नो दोष, आफ्नो चाहिँ जिम्मेवारीको भाग त पर्छ नै। तर यसमा मूल नेतृत्व जुन ढङ्गले गम्भीर हुनु पर्दथ्यो, एमाले मात्र होइन, मैले भन्दैछु कम्युनिस्ट आन्दोलनलाई जुन जिम्मेवारी थियो, कम्युनिस्ट आन्दोलनको चाहिँ नेतृत्व गर्ने, जुन समग्र आन्दोलनको नेतृत्व गर्ने जुन ऐतिहासिक अवसर थियो, मूलत यसमा नेतृत्व पङ्क्तिकै यस कुरामा उपलब्धिको हिसाबले पनि र आज समाप्ति वा चाहिँ एउटा गम्भीर धक्काको हिसाबले पनि नेतृत्वको मूल जिम्मेवारी नै हुन्छ। त्यस कोणबाट हेर्दाखेरि अब तपाईँ नेतृत्व कोही पनि तपाईँले मान्दै गरेको नेतृत्व, मान्दै आएको नेतृत्व, हिजो मानेको नेतृत्व कि सिङ्गो पार्टीको नेतृत्व? सिङ्गो पार्टीको नेतृत्व म भन्न चाहन्छु। वास्तवमा हामीले जुन प्रकारले अगाडि भने नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनलाई 70 वर्ष पछाडि आफ्नो स्थापना भएको 6 सालमा स्थापित भएको कम्युनिस्ट पार्टीले पहिलोपटक 2074 सालको चाहिँ प्रतिनिधि सभामा पहिलोपटक चाहिँ मत प्रक्रिया मार्फत, मतदान मार्फत बहुमत प्राप्त गरेको थियो। अरू पार्टीहरूको यस्तो हुँदैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस 2004 सालमा स्थापना भयो, 2015 सालमा 11 वर्षमै उसले 2/3 बहुमत 15 सालमा प्राप्त गर्यो। तर कम्युनिस्ट पार्टीका लागि 70 वर्ष चान्चुन लाग्यो कि नेपालमा बहुमत प्राप्त गर्नका लागि। त्यस कोणबाट हेर्दाखेरि जुन अवसर प्राप्त गरेको थियो, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर लानु पर्दथ्यो। त्यस प्रक्रियामा हामीले आफ्नो ठाउँबाट के योगदान गर्नुपर्दछ, हामी योगदान गर्छौँ। एकता नै शक्ति हो र एकताबद्ध कम्युनिस्ट पार्टी हिजो एमाले र माओवादीको बिचमा जुन गठबन्धन बनेको थियो, त्यो 2075 साल जेठ 3 गते एकीकरण भएर नेकपा बनेको थियो। त्यो नेकपा बनिरहँदा त्यसलाई सुदृढ एकता मार्फत अगाडि बढाउनु पर्दछ। त्यसमा नेतृत्वले सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नु पर्दछ भनेर जहिले हामीले बोल्दै आयौँ। त्यसपछि दुःखका साथ भन्नुपर्दछ, 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले दुईटा पार्टीलाई अलग गरिदियो। त्यो कति ठिक कति बेठिक, सर्वोच्चको अधिकार क्षेत्रभित्रको हो कि होइन, त्यो पृथक कुरा हो। तर बनाइसक्यो, कानुनी राज्यप्रति एउटा विश्वास राख्ने राजनीतिक शक्तिको हिसाबले हामीले अब त्यो एमाले एकातिर, माओवादी एकातिर बनाइसकेपछि कम्तीमा एमाले एक ढिकाउ बनाउनु पर्दछ भनेर लगातार हामी यहाँसम्म केही सांसद, केही गतिविधिमा जुट्नै भयो नि। कसरी एकता भयो? होइन, यसो त्यसमा त हामीले भनेका थियौँ स्वाभाविक रूपमा पार्टीलाई, नेकपा एमालेलाई सुदृढ एकता मार्फत अगाडि बढाउनु,
एउटा चाहिँ दायित्व हो। त्यस कारणले त्यो सङ्घर्ष भनेको समानान्तर गतिविधि भनेको तपाईँलाई थाहा छ कि 75 साल जेठ 2 गते फर्काउनु पर्दछ र त्यो निशर्त रूपमा फर्किनुपर्छ। त्यहाँ इफ बट वा चाहिँ आदि इत्यादि तैपनि तथापि केही पनि हुन सक्दैन। त्यो सर्वोच्चको फैसला बमोजिम 75 साल जेठ 2 गते को नेकपा एमालेको संरचनामा फर्किनु पर्दछ। हाम्रो 2071 सालमा सम्पन्न ऐतिहासिक 9औं राष्ट्रिय महाधिवेशनले मूलतः 3वटा चाहिँ नि कुरा हामीले पारित गर्यौँ। 1 विधान पास गर्यौँ, 1 राजनीतिक प्रतिवेदन पास गर्यौँ, 2 हामीले सांगठनिक संरचना अर्थात् नेतृत्व अध्यक्षमा केपी ओलीदेखि वरिष्ठ नेताहरू हुँदै केन्द्रीय कमिटीको वैकल्पिक सदस्यसम्म हामीले निर्वाचित गर्यौँ। हो त्यो संरचनामा बहु त्यहाँ चाहिँ नै निशर्त फर्किनु पर्दछ भन्ने हाम्रो लडाइँ थियो, हाम्रो भनाइ थियो र त्यस कारणले हामीले नेतृत्वलाई सुरुदेखि नै चाहिँ एकदम भन्यौँ। 28 गते जुन प्रकारले केपी कमरेडको अध्यक्षतामा जुन बैठक बस्यो त्यो चाहिँ वास्तवमा चाहिँ एउटा विस्तार समूहको एउटा गुटको बैठक भयो। त्यसलाई पार्टीको बैठकका रूपमा 75 साल जेठ 2 गतेको संरचना फर्किनु पर्दछ भनेर लामो सङ्घर्ष। पछि त केपी ओली त्यो अवस्थामा फर्किँदा पनि फेरि अन्य थरी यस्तो भयो त बाहिर आएका कुरा र पार्टीभित्रको आन्तरिक जीवनमा उठेका कुराहरू सबै बाहिर आउँदैनन्। यहाँहरू सबैलाई थाहा छ कि फर्कने कुरा कार्यदलमा भयो, तर त्यो कार्यदलमा सहमति भइसकेपछि वास्तवमा चाहिँ त्यो कार्यदलको निर्णयअनुसार सहमति अनुसार पहिला नेकपा एमालेको शीर्ष नेतृत्व बसेर स्थायी कमिटीको बैठक पहिला बस्ने, त्यसपछि एमालेको विधानअनुसार चाहिँ त्यहाँ सचिवालयले एजेन्डाहरू तय गर्ने, त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्ने यो प्रक्रिया छ। बैठक सञ्चालन सम्बन्धी नियमावली छ हैन। त्यसो भएकोले त्यो नियमावली, त्यो विधान, त्यो राजनीतिक प्रतिवेदनका आधारमा बैठक आमन्त्रण गरौँ, बैठक आयोजना गरौँ भन्ने कुराको सन्दर्भमा निकै लामो छलफल चलिरहेको थियो र अहिले पनि चलिरहेको छ। अब त पार्टी नै फुटिसक्यो। यो अवस्थामा एकिराज सुनवार अब हिजो माधव नेपाल टिममा खुलेको अहिले त्यता गएन भन्ने पनि छ। एकिराज सुनवार अब माधव नेपाल कता छन् भन्दै फेरि जान्छ कि केपी ओलीतिरै फेरि लुरुक्क फर्कन्छ? यो लुरुक्क फर्कने र चाहिँ पछ्याउँदै जाने दुईटै कुरा वास्तवमा चाहिँ अलिकति मिलेन। के हो त तपाईँले त्यस्तो एकिराजको लाइन के हो? पहिलो कुरा हामीले सुरुआतदेखि भन्दैछौँ, नेकपा एमाले केपी ओली वा चाहिँ कुनै नेताको न निजी आर्जन हो न पैतृक सम्पत्ति। होइन, सोझो प्रश्न, न पैतृक सम्पत्ति। सोझै उत्तर। नेकपा एमाले सोझै छ। नेकपा एमाले हजारौँ हजार शहीदहरूको रगत, लाखौँ कार्यकर्ताको बलिदानीपूर्ण सङ्घर्ष र यो नेकपा एमाले बनाउनका लागि कमरेड चाहिँ मनमोहन अधिकारीदेखि माधव नेपाल होइन, मदन भण्डारी हुँदै केपी ओली र तपाईँ हामी सबै चाहिँ इमान्दार कार्यकर्ताहरूको रगत र पसिनाबाट बनेको पार्टी भएको नाताले मैले भन्ने गरेको छु, यो नेकपा एमालेको सुदृढ एकता आजको जबरजस्त आवश्यकता हो। हिजो पनि भनिरहेका छौँ फेरि पार्टी एकता सम्भावना छ। अहिले हिजो मात्रै कमरेड माधव कुमार नेपालले चाहिँ पार्टी निर्माणको एउटा प्रक्रिया आरम्भ गर्नुभएको छ। र एकता भन्ने कुरा हिजो पनि हामीले भनिरहेका थियौँ र त्यो अभियान बेठिक छ भनेर आज पनि म भनिरहेको छु। नेकपा एमालेको सुदृढ एकता हुँदै तमाम कम्युनिस्टहरूको बिचको एकता आजको जबरजस्त आवश्यकता हो। परिवर्तनकामी शक्तिहरूको आजको जबरजस्त आवश्यकता हो। निश्चय नै मान्छेलाई के लाग्छ भन्नुहुन्छ भने यत्रो चाहिँ दुई किनारमा पुगेको यस्तो लामो परिस्थिति, यो लामो सङ्घर्षको बिचबाट गुज्रिरहँदा अनेकौँ तिक्तताहरू जन्मिएका छन्। त्यसो गरे यो तिक्तताको बिचमा पनि आज निश्चय नै यो एकदम दुर्भाग्यपूर्ण कुरा हो, निकै यो दुःखद कुरा हो। कम्युनिस्ट आन्दोलनका लागि दुःखद कुरा हो, देशको लागि दुःखद कुरा हो। यस कारणले यसमा नेतृत्वको हिसाबले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले चाहिँ वास्तवमा हिजो नै
गम्भीरतापूर्वक आफ्ना गतिविधिहरूलाई पार्टीलाई अझ म भन्छु एमालेलाई मात्र होइन नेकपालाई सुदृढ एकता मार्फत अगाडि बढाएर नेकपा सामु नेकपाको काममा आइपरेको यो गम्भीर अभिभारालाई पुरा गर्नका लागि र स्वर्णिम अक्षरले इतिहास लेख्ने ठाउँबाट हामी चुक्यौँ। दुःखका साथ भन्नुपर्दछ आज हामी क्युबाको कुरा गर्दैछौँ, उत्तर कोरियाको कुरा गर्दैछौँ, चीनको कुरा गर्दैछौँ। जनताको मतबाट मतपत्र मार्फत आजको 21औं शताब्दीमा कम्युनिस्टहरूले जुन विजय प्राप्त गरेका थिए, ऐतिहासिक विजय प्राप्त गरेका थिए, दुनियाँभरका समाजवादीहरूका लागि, वामपन्थीहरूका लागि, कम्युनिस्टहरूका लागि नेपालको भूमि एउटा अध्ययनको थलो बन्दै थियो। त्यो अध्ययनको थलो बन्ने क्रममा हाम्रा नेताहरू केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल र माधव कुमार नेपाल कैयौँ नेताहरू वास्तवमा चाहिँ धन्यवादको पात्र र दुनियाँको लागि आदर्शको पात्र बन्ने चुक्यौँ। जस्तो आफ्नै पार्टीको प्रधानमन्त्री भइरहेको बेला विश्वासको मत माग्दा दिनु भएन त्यस कुरा महिनामा 3टा नेतालाई धोका दिनुभयो तपाईँले। यस कुरा पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा दिनु भएन। म फेरि अर्कोचोटि शेरबहादुर देउवालाई विश्वासको मत दिनु भएन। अहिले फेरि माधव कुमार नेपाललाई साथ दिनु भएन। पहिलो कुरा भनेपछि वास्तवमा चाहिँ मैले सुरुदेखि नै भन्दै थिएँ म पार्टीको सन्दर्भमा विधान अनुसार चलेको मान्छे हुँ। देशको सन्दर्भमा संविधान अनुसार संविधान बनाउने कुराको अभियानदेखि त्यो संविधानलाई बनिसकेपछि त्यसको पालना गर्नुपर्छ भन्ने मान्छे। दुःखका साथ भन्नुपर्दछ। अनि हाम्रो पार्टीको म भन्दैछु धोका हो कि होइन भन्ने कुरा म पुष्टि गर्दैछु। नेकपाको विधान अनुसार पार्टीलाई चलाउनु पर्यो अध्यक्ष कमरेडहरू भनेर केपी ओलीलाई पनि भन्यौँ हामीले, तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भन्यौँ। पार्टीलाई विधान अनुसार चलाउँ, देशलाई संविधान अनुसार चलाउँ। जब देशलाई संविधान अनुसार चलाइँदैन त्यतिखेर समस्या हुन्छ। हो हामीले पार्टीलाई प्रारम्भमा पार्टीलाई चाहिँ नि विधान अनुसार चलाएर नेकपालाई एकडिका बनाउनका लागि हामी लाग्यौँ, तर त्यसो हुन सकेन। पार्टीको केन्द्रीय कमिटीको बैठक राख्नका लागि केन्द्रीय कमिटीका सदस्यहरूले माग गर्नुपर्ने परिस्थिति निर्माण भयो। व्यक्तिगत चाहिँ निर्णयका आधारमा, सोचका आधारमा अथवा गुटगत स्वार्थका आधारमा पार्टीलाई नचलाउँ। बृहत्तर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गम्भीर अभिभारा बोकेको पार्टीका सामु र त्यसका नेता सामु केही दायित्वहरू हुन्छ, त्यस कारणले विधानलाई अक्षरशः पालना गरौँ। हामीले यही भन्यौँ। जसले विधान मानेन, जसले विधानको उल्लङ्घन गर्न खोजे त्यसको विरुद्ध एउटा पार्टीको इमान्दार सदस्यको हैसियतले त्यो जोसुकैले गरोस्, पार्टी अध्यक्ष वा महासचिव वा एबिसिडी जोसुकैले गरोस्, पार्टीलाई विधान अनुसार चलाउँ भन्ने कुरा एउटा जिम्मेवार सदस्यको नाताले बोल्नुपर्ने थियो। त्यो बोले। जहाँसम्म तपाईँले कुरा गर्नु हो, पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले भन्यौँ संविधान अनुसार देश चलाऊ। प्रधानमन्त्रीले पनि संविधान मान्नुपर्दछ, राष्ट्रपतिले पनि मान्नुपर्दछ, सामान्य नागरिकले पनि मान्नुपर्दछ। हामीले त्यही अर्थमा 2077 साल पुस 5 गते गरिएको संसद विघटन असंवैधानिक छ मैले भन्ने गरेको छु। मैले 2वटा कसम खाएको छु, एउटा शपथ खाएको छु। एउटा 2047 सालमा नेकपा एमालेको पार्टी सदस्यता ग्रहण गर्दा कमरेड मदन भण्डारीको उपस्थितिमा एमालेको पार्टी सदस्यताको शपथ खाएको थिएँ। दोस्रो 2074 सालमा प्रतिनिधि सभाको सदस्यको नाताले चाहिँ तपाईले शपथले पार्टीको संविधानमाथि कसैले धावा बोलो, कसैले संविधान विरोधी काम गरो भने मैले भने त्यो झापाको केपी शर्मा ओलीले त्यो चाहिँ संविधान मिचेको कुरा मात्र होइन, मैले भन्ने गरेको थिएँ कि त्यो कोटेश्वरको माधव कुमार नेपालले मिचेको भए पनि अर्थात् मलाई जन्म दिने पिता वा माता जोसुकैले चाहिँ संविधान मिचेको भए पनि म संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, देशको रक्षाको लागि बोल्थेँ। हो त्यस कारणले कमरेड केपी शर्मा ओलीले हिजो गरेको संसदको विघटन चाहे 77 साल पुस 5 गतेको होस् वा 2078 साल जेठ 8 गतेको संसदको विघटन होस्, त्यो दुईटै संविधान विरोधी छन्।
त्यो संविधानको कानुन संविधान अनुकूल छैनन् भनेर मैले आफूले चाहिँ उहाँहरूको त्यो कदमको विपक्षमा उभिएँ। त्यसमा मलाई कुनै पश्चाताप छैन। हो, आज मैले के भने एउटा त्यो पार्टीबाट निर्वाचित संसद सदस्यको नाताले हिजो संविधान बचाउनु थियो, हिजो देश बचाउनु थियो, हिजो व्यवस्था बचाउनु थियो, म उभिएँ। अब आज पार्टी सदस्यको नाताले पार्टी एकताको लागि मैले अभियानको नेतृत्व गर्नुपर्दछ, अभियान चलाउनु पर्दछ, आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्दछ भनेर मैले अगाडि बढेँ। अब तपाईँले भने जस्तो के भने यो धोका होइन। जे कुरामा प्रश्न भनिएको छ, माधव कौँडलाई पनि हामीले भनेका छौँ, अन्तरसङ्घर्ष अहिलेको पहिलो प्राथमिकता हो। पार्टीभित्रको कुरा अन्तरसङ्घर्ष मार्फतै समाधान गरेर अधिकतम पहल गरौँ भनेर भन्यो। हिजो केपी कौँडले जे कदम चाल्नुभयो, आज कतिपय कुराको सन्दर्भमा आउन सहमत हुनुभयो, तर त्यो ढिला भएर आज गम्भीर क्षति भइसकेको छ। त्यो त हिजो 2077 साल फागुन 24 गते नै त्यो बैठक राखेको भए आज यत्रो क्षति हुँदैन थियो। अब एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरू नेकपा एमालेका चाहिँ हिजो माधव नेपाल पक्षका भनिएका सांसदहरू र धेरै जसो नेताहरू अहिले तटस्थ जस्तो देखिनुभयो। अब तपाईँहरूको अभियान के हो? होइन, त्यो हिजो पनि हामीले जे मूल मान्यता उठायौँ, तपाईँले अगाडि नै भनिसक्नुभयो। जब अदालतले दुर्भाग्यवश नेकपा फुटाइसकेपछि एमालेतिर, माओवादीतिर भनेको हिजोको विधानलाई मान्नुपर्ने कुरा हो। त्यो भनेको प्रमुख रूपमा हामीले उठाउँदै आएको कुरा के थियो भने अब 2075 साल जेठ 3 गते अगाडि फर्क भनेपछि जेठ 2 गते जे हालतमा जुन तरिकाले बैठकहरू बस्थे, जुन विधान थियो, त्यो विधान क्रियाशील गराउने कुरा हामीले प्रमुख रूपमा माग उठाउँदै आएका थियौँ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समूहले जुन प्रकारले आनाकानी गरिरहेको थियो, त्यो अहिले पनि गरिरहेको छ। हामीले भनेका छौँ त्यो कुराको बारेमा एउटा कार्यदल बनाएर जुन नेतृत्व पङ्क्तिको बिचमा चाहिँ नि सहमति गरेर अगाडि बढ्ने भनिसकेपछि त्यसमा दायाँ बायाँ नगरौँ यो भनेर हामीले सुरुदेखि नै उठाउँदै आएका थियौँ। अब कतिपय विकसित नयाँ राजनीतिक घटनाक्रमहरू पनि विकसित भइरहेका थिए। त्यस कारणले आज यो टाउको एकता होइन, अनुभूतिको एकता, सुदृढ एकता, त्यसलाई अझ विस्तृत रूपमा भन्दा मैले भन्ने गरेको छु, सुदृढ एकताका लागि आम कार्यकर्ताको चाहना यही छ। र आज पनि अब तपाईँहरू मैले अघि पनि जोडेँ, माधव नेपाल पक्षतिर गएर फेरि एकतातिर लाग्नुहुन्छ या एमालेमै रहेर माधव नेपाललाई यता ल्याउने प्रयास गर्नुहुन्छ, या तपाईँले भने जस्तो सुदृढ एकता चाहिँ एमालेसँग हो, एमाले बिचमा हो, या अरू पार्टी हो? होइन, पहिलो कुरा त पार्टीभित्रको सुदृढ एकताको कुरा हामीले लगातार उठाउँदै आयौँ। हामी सांसदहरूले पनि होइन, हिजो दुईवटा समूहमा विभक्त भएका सांसदहरू एक ठाउँमा उभिएर एउटा अभियान चलायौँ। होइन, अभियान अहिले पनि चलाइरहेका छौँ र अहिले एकछिन अगाडि पनि चाहिँ कुराकानी भएर यहाँ आइरहेको छु। दिउँसो कुराकानी हुँदैछ। त्यस्तो अभियानहरू सार्थकता नपाउने कुरा, मतलब तत्काल तत्क्षण होइन, पहलकदमी चाहिँ सबै पहलकदमीहरू पुरा हुन्छन् भन्ने कुरा पनि होइन, तर लक्ष्य पहलकदमी एकताको कुरा हामीले जे उठाइरहेका छौँ, यो हिजो पनि आवश्यकता थियो, आज पनि आवश्यकता छ, भोलि पनि आवश्यकता छ। र पहिला नेकपा एमाले भित्रको सुदृढ एकता, त्यस सँगसँगै तमाम वामपन्थी प्रगतिशील देशभक्त कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध बनाउने कुरा आजको जबरजस्त आवश्यकता हो। त्यसो भएकोले अहिले हामीले खोजेको एकता भनेको नेकपा एमाले भित्रको सुदृढ एकता हो। दुर्भाग्य पूर्ण भन्नुपर्दछ, दुःखद, मैले अघि नै चर्चा गरिसकेँ। वास्तवमा कम्युनिस्ट आन्दोलनका लागि एकदमै पीडादायी दिन बनेको छ हिजो। तर यो पीडालाई कम गर्ने सन्दर्भमा, यो पीडालाई दुखेको घाउलाई छिटो चाहिँ नि अब निको पार्ने सन्दर्भमा त आजैदेखि लाग्नु पऱ्यो नि, अहिलेदेखि लाग्नु पऱ्यो नि। र लाग्ने कुरा भनेको अब यहाँ कतिपय मान्छेहरू, त्यसो भए यो एकताको सूत्र के हो? अब के हो भइरहन्छ? फेरि पनि एकले अर्काको अस्तित्वलाई स्वीकार्नु पर्दछ। एकले अर्काले हिजोको योगदानलाई
स्वीकार्नु पर्दछ। म यसो भन्दिनँ कि अलिक फरक मन नमिल्न छ वा कुनै विषयमा मत नमिल्न र चाहिँ एकदम सक्दो श्राप गर्नुपर्दछ, म त्यो कुरामा विश्वास गर्दिनँ र त्यो मेरो कर्म पनि होइन, मेरो चरित्र पनि होइन। मैले त जहिले पनि विषयवस्तु राजनीति हो भने राजनीतिक ढङ्गले त्यसको समाधान गर्नुपर्दछ होइन। यसो भएकोले अब यसमा वास्तवमा प्रत्येक व्यक्तिको आफ्नो सोचाइ हुन्छ होइन, आफ्नो चाहिँ दृष्टिकोण हुन्छ र स्वाभाविक रूपमा यो दलीय व्यवस्थामा गणतन्त्रमा त्यो लागेको कुरा बोल्न पाउनु पनि पर्दछ। तर एउटा कुरा के हो भने पार्टी सिस्टममा पार्टीभित्र छलफल गर्दाखेरि आफ्ना मान्यताहरूमा सकभर सहमत गराउने हो। सहमत भएन भने उसको व्यक्तिगत स्वतन्त्रता हुन्छ। तर आज नेकपा एमाले भित्र जुन ढङ्गले वास्तवमा त्यो एकै ठाउँमा बसेर छलफल गर्ने, बहस गर्ने वातावरण नै मिलेन। त्यो नेतृत्वको हिसाबले चाहिँ आफ्नो ठाउँबाट त्यो कमजोरी महसुस त्यो केबी कमलले पनि गर्नुपर्दछ, त्यो माधव कमलले पनि गर्नुपर्दछ। कम्तीमा एक ठाउँ बसेर मन्थन गरेको भए, छलफल गरेको भए, त्यो वातावरण सिर्जना गरेको भए त्यो हिजोको दुर्भाग्यपूर्ण दिन आउँदैन थियो। तर अब हिजो आएको छ र थप क्षति हुन नदिनका लागि र छिटो एउटा चाहिँ मिलनबिन्दु खोज्नका लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्दछ भन्ने अर्थमा आज पनि हामी लागिरहेका छौँ। शब्दमा माफ गर्नुहोला, तपाईँलाई अहिले पछिल्लो समय भगौडाको संज्ञा दिन्छ। अदालतसम्म लाइन लागेर प्रधानमन्त्री बनाउनुभयो शेरबहादुर देउवालाई, विश्वासको मत दिनु भएन। अघि नै कुरा गरियो, आफ्नै प्रधानमन्त्री आफ्नै पार्टीको अध्यक्षलाई विश्वासको मत दिनु भएन। फेरि अहिले माधव नेपालको लाइनमा तपाईँहरू चाहिँ जसरी केपी ओलीलाई प्रतिगमन, केपी ओलीका अभियान भनेर लाग्नुभयो, अहिले साथ दिनु भएन। मैले अगाडि भनिसकेँ। अब तपाईँको पछाडि लागेर राजनीति गर्नेहरूको भविष्य के हुन्छ त्यता चिन्ता गर्नु। पहिलो कुरा त म व्यक्तिको पछाडि कुनै व्यक्तिको चाहिँ अनुहार वा चाहिँ रूप शैली हेरेर लागेको होइन। माधव नेपालको पछाडि त लागेको त्यो एउटा विचार समूह हिजो जे एजेन्डा उठाइयो, जे एजेन्डा उठ्यो, विधान कार्यान्वयन गर्ने सन्दर्भमा होइन, संविधानको रक्षा गर्ने सन्दर्भमा हाम्रो एउटा मत मिल्यो होइन। ठिक त्यसै गरी हिजो कमरेड केपी ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेको संसद विघटन त्यो असंवैधानिक थियो भन्ने कुरा अब मैले बोलिरहनु परेन। त्यो अदालतले फैसला गरिसक्यो। त्यस कारणले म उभिएँ। त्यो संविधानको रक्षाका लागि थियो, संसदको रक्षाको लागि थियो। अब शेरबहादुर देउवालाई चाहिँ मैले मेरो पार्टीलाई धुजा बनाएर भयो भने तपाईँलाई प्रधानमन्त्रीमा भोट दिइरहन्छु, मैले यसो भनेर चाहिँ सर्वोच्च अदालतमा गएर भनेको थिएन। संसद पुनर्स्थापनाका लागि थियो हाम्रो त्यो, त्यसो कुनै पश्चाताप छैन। संसद पुनर्स्थापना भयो। अब संसदले पूर्ण अवधि काम गर्ने वातावरण भयो। वातावरण भइसकेपछि कमरेड माधव कुमार नेपाललाई पनि हामीले भन्यौँ, अब संसद पुनर्स्थापना पनि भयो, पूर्ण अवधि टिक्ने अवस्थामा पनि भयो। अब पार्टी एकताको लागि योगदान गर्ने अलिकति वातावरण सिर्जना गरौँ। त्यसो त माधव त्यसो भने फेरि विश्वास मत नदिएको भए संसद त मैले अगाडि तपाईँ जस्तै सबै भाइको भए होइन। त्यो संसदभित्रको परिस्थिति हेऱ्यौँ हामीले, त्यहाँ जनता समाजवादी, नेपाली कङ्ग्रेस र चाहिँ नेकपा माओवादीको चाहिँ एक ठाउँमा मत जाने भइसकेपछि अब पुग्ने भयो भन्ने भयो हामीलाई होइन। स्वाभाविक रूपमा एउटा दायित्व होइन, यदि पुग्ने थिएन होइन कि पुग्ने कन्फर्म भयो नि त, निर्णय भयो। त्यहाँ संसदमा दलका नेताहरूले बोल्नुभयो। त्यसपछि हामीले भन्यौँ यति बेला चाहिँ वास्तवमा अब पार्टीको लागि एकताको लागि एउटा योगदान गर्ने ठाउँमा पुग्यो। त्यसमा दुइटै कुरा छ। त्यहाँ पुगेपछि मत दिनुपर्छ भन्ने कुरा पनि छ होइन। अब संसद बच्ने हो, त्यस कारणले यो कुरा ठिकै हो भन्ने पनि छ नि। त्यस कारण कतिपयले यसलाई भगौडा भन्छ, त्यो आफ्नो चाहिँ नि विश्लेषण कुरा हो। त्यो चाहिँ के भने जसरी पनि एमाले विभाजन गर्नुपर्दछ
कम्युनिस्ट आन्दोलन विच्छेद बनाउनुपर्छ भन्ने त्यो सोच राख्नेहरूले वा चाहिँ त्यो प्रतिस्पर्धी शक्तिहरूले विभाजन नै होस् भन्ने चाहना राख्नेहरूले त्यो कामना गर्नु ठिकै हो। तर अब राजनीतिक रूपमा चाहिँ नबुझेर टिप्पणी गर्नेहरूसँग त मेरो के लाग्छ, कतिपयले योलाई दायित्वबोध पार्टीलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा चाहिँ जे स्टेप चाले ठिक गरे भन्ने पनि त छ। समाजमा दुई थरी नै चाहिँ मान्छेहरू त्यसो भए केपी ओलीका केही निर्णयलाई लिएर यहाँले प्रतिगमन भन्नुभयो, लामो समय सडकमा पनि जानुभयो, यो अवस्था आउनमा पनि धेरथोर त्यसको योगदान रह्यो होला। तपाईँहरूले बनाएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी ध्वजा बनाइदिनु भयो, यसलाई अग्रगमन भन्नुहुन्छ। हामीले यही भन्यौँ, यो जुन विधेयक आयो, दल विभाजन सम्बन्धी जुन विधेयक आयो, हिजो पनि कमरेड केपी ओली प्रधानमन्त्री हुँदाखेरि लकडाउन थियो। 2077 साल वैशाखमा उहाँले चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुभयो। जनतालाई थुनेर घरभित्र राखेर अध्यादेश ल्याउनु उपयुक्त भएन भनेर हामीले विरोध गऱ्यौँ। म आज पनि भन्छु तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत, शेरबहादुरले ल्याएको यो शेरबहादुर सरकारले ल्याएको यो अध्यादेश पनि वास्तवमा चाहिँ बेठिक कुरा हो। यसको पनि मैले विरोध गरिरहेको छु। म बताऊँ, लामो छलफल बहसपछि यो थ्रेसहोल्ड र यो चाहिँ दल विभाजनको सन्दर्भमा नेपालको दुर्भाग्य भन्नुपर्छ, राजनीतिक अस्थिरता नेपालको विशेषता भयो। यसकारण हो व्यापक छलफल गरेर होइन, संविधान बनाउने मात्र होइन, यो चाहिँ दल सम्बन्धी दल विभाजन सम्बन्धी ऐनमा छ। यो ऐन बनाउने कुराको सन्दर्भमा राज्य व्यवस्था समितिमा लामो छलफल बहस गऱ्यौँ हामीले। यस कारणले 40% नभइकन फेरि एउटामा होइन, संसदमा मात्र होइन, दलमा मात्र होइन, केन्द्रीय कमिटीमा पनि संसदीय दलमा पनि 40% नभइकन पार्टी अर्को गठन गर्न नपाउने। नत्र भए त यहाँ कस्तो भयो भन्नुहुन्छ, त्यति बेला मलाई सम्झना छ, म राज्य व्यवस्था समितिको सदस्य पनि थिएँ, यो ऐन त्यहाँ नै आएको थियो र त्यति बेला हामीले भनेका थियौँ यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने श्रीमान अध्यक्ष, श्रीमती उपाध्यक्ष, छोरा महासचिव, छोरी कोषाध्यक्ष बनाएर पार्टी पारिवारिक दल बनाउँदा पनि चाहिँ पार्टी गठन हुने स्थिति बन्यो। अनि त्यो पार्टीलाई दिने सेवा सुविधाले चाहिँ के हो भन्नुहुन्छ भने सबैले दल खोल्न थाले। यस कारणले थ्रेसहोल्डको कुरा, यस कारणले दल विभाजन सम्बन्धी कठोर ऐन बनाउनु पर्दछ भनेर हामीले व्यापक छलफल गरेर गऱ्यौँ। तर अध्यादेश मार्फत जुन ढङ्गले ल्याइयो त्यो हिजो केपी ओली सरकारले लिएको पनि बेठिक थियो, अहिले शेरबहादुर सरकारले लिएको पनि बेठिक छ। यस कारणले हामीले विरोध गरिरहेका छौँ। यो वास्तवमा अस्थिरता निम्त्याउने एउटा गम्भीर चाहिँ माध्यमको रूपमा दल विभाजन सम्बन्धी यो अध्यादेश आएको छ। म यसको जोरदार विरोध गर्दछु। तपाईँमाथि एउटा शङ्का गरौँ, जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत अरूबाटै पुग्ने भयो, त्यसकारण हामीले दिएनौँ भने जस्तै अहिले माधव नेपाललाई पनि 20% अरूले पुर्याए पार्टी गठन गर्दै गर, दर्ता गर्दै गर, पछि हामी फेरि एउटा माहौल बनाएर जान्छौँ भन्ने खालको सम्झौता त छैन। पहिलो कुरा त म तपाईँलाई के भनौँ भने, मैले अगाडि भनिसकेँ, यो नेकपा एमाले कुनै नेता विशेषको पैतृक सम्पत्ति पनि होइन, नेता एकजनाको यो चाहिँ निजी आर्जन। सुरुदेखि नै हिजोको कुरा होइन, सुरुदेखि नै हामीले कमरेड माधव कुमार नेपाललाई भनेका छौँ, उहाँसँग सँगसँगै हिँड्दा दर्जनौँचोटि भनेका छौँ, हामीले अनुनय विनय गरेका छौँ, आग्रह गरेका छौँ। त्यसो त पार्टीभित्रको अन्तरसङ्घर्ष नै आजको समयमा साथ दिने तपाईँहरू नि हो। तपाईँहरूको कुरा उहाँले किन नसुनिकन अहिले चाहिँ हतारमा निर्णय गर्नुभयो त? होइन, त्यो अब निर्णय लिनुभयो, त्यसमा उहाँलाई त्यसमा तपाईँको साथ छैन। हामीले भनेका छौँ वास्तवमा यो निर्णय लिनुभन्दा अगाडि पनि यो कठोर निर्णयमा नपुगौँ, यो दुर्भाग्य हुन्छ कम्युनिस्ट आन्दोलनका लागि। र हामीले सँगसँगै अब एकता अभियान चलाइरहँदाखेरि अर्को समूहका साथीहरूलाई पनि भनेका छौँ, होइन, पार्टी अध्यक्षसँग नजिक रहेका समूहका साथीहरूसँग वा पार्टी अध्यक्ष सामु पनि हाम्रो नेताहरूले पुर्याउनु भएको छ कि यो जे परिस्थिति निर्माण गरिँदैछ,
निर्माण हुँदैछ, यो दुर्भाग्यपूर्ण कुरा हो। त्यो ठाउँमा नपुगौँ भनेर हिजो पनि भनिरहेका थियौँ र आज पनि वास्तवमा चाहिँ हाम्रो अधिकतम प्रयत्न, हाम्रो अधिकतम चाहिँ प्रयास पार्टीलाई सुदृढ एकता मार्फत अगाडि बढाउने र क्षति हुन नदिने तर्फ नै केन्द्रित हुँदै आयो र त्यस ढङ्गले तपाईँले सोधेको प्रश्नैमा चाहिँ ठोस उत्तर दिँदाखेरि के हो भने हिजो पनि हामीले अर्को पार्टीको परिकल्पना गरेर चाहिँ गतिविधि गरेका थिएनौँ र भनिरहेका थिएनौँ। हिजो नेकपा हुँदा नेकपा बचाउन लाग्यौँ, एमाले भइसकेपछि एमालेको सुदृढ एकताका लागि लागिरहे र आज पनि त्यो सुदृढ एकताका लागि अझै त्यो प्रयास चाहिँ सकियो। अब निरन्तर तपाईँ सहितका 34 जना केन्द्रीय सदस्यहरूले जसलाई अहिले माधव नेपाललाई यो अर्को पार्टी बनाउन साथ दिनु भएन, तपाईँहरू फेरि पनि एमालेलाई बलियो बनाउन लाग्नुहुन्छ, यही बुझ्छ? सुदृढ एकता मार्फत यो एमालेको सामु जुन प्रकारको अभिभावनाहरू छन्, मैले भने कि अहिले पनि चाहिँ कमरेड माधव कुमार नेपालसँग चाहिँ हाम्रो अनुरोध छ, आग्रह छ, कमरेड केपी ओलीसँग पनि आग्रह छ कि यो दुर्भाग्यपूर्ण अवस्था हो। यो केवल एमालेको लागि मात्र होइन, यो नेपालको राजनीतिका लागि, देशका लागि, संविधानका लागि, हरेक हिसाबले व्यवस्थाका लागि यो दुर्भाग्यपूर्ण कुरा हो। र आज हामी विगत 1.5-2 वर्षदेखि चैनसँग निन्द लाग्न पाइरहेका छैनौँ, चैनसँग सास फेर्न पाइरहेका छैनौँ। लगातार यसमा कतिपय अतिवादीहरू पनि छन्, त्यो दुवैतिर छन् र यसमा कमरेड केपी ओलीलाई माधव नेपाल नआइदिए हुन्थ्यो भन्ने पनि उहाँको मनको अन्तर्कुन्तरमा होला र माधव नेपाललाई कमरेड केपीसँग मिल्न नपाए पनि हुन्थ्यो भन्ने हुन सक्ला। तर यहाँ सवाल व्यक्तित्वको टकराव होइन, लाखौँ लाख चाहिँ नेता कार्यकर्ताको चाहिँ भविष्यको कुरा हो, देशको भविष्यको कुरा हो। त्यस कारणले अलिकति हामीले गम्भीर बनाउन प्रयत्न गऱ्यौँ, लागिरहेका थियौँ र अहिले पनि लागिरहेका छौँ। अब तपाईँको गृह जिल्ला ओखलढुङ्गाको कुरा गरौँ न, पार्टी कसरी अगाडि बढ्छ? यो फुटको असर त्यहाँसम्म कति रहला? अनि स्वाभाविक रूपमा चाहिँ यो त मनोवैज्ञानिक रूपमा, साङ्गठनिक रूपमा, भौतिक रूपमा ठुलो चाहिँ क्षति त भइ नै छ, भइरहेको देख्छु म। तर पनि अब सबै मूल नेतृत्व, जिल्लाको कुरा भन्दा पनि मैले भन्ने गरेको छु, मूल नेतृत्वले आज पनि अलिकति गम्भीरतापूर्वक छिटो उद्धारमा जान्छ। एउटा मूल नेतृत्वको रूपमा अब केपी ओलीका अभियानहरू, केपी ओलीका जति पनि कदमहरू छन्, यी ठिक भएनन्। माधव नेपाल नेतृत्वको अभियानमा जोडिनुपर्छ भनेर एउटा अभियानको नेतृत्व गर्ने मान्छे त तपाईँ हो नि त। निश्चय नै। अब तपाईँले ती अभियानमा जोडेका कार्यकर्ताहरूलाई तपाईँ हामीले भनिरहेका छौँ, अहिले अब छलफल चलिरहेको छ होइन। हामी वास्तवमा चाहिँ हिजो पनि हामीले के भनिरहेका थिएनौँ भने अलग पार्टीको अभ्यास हामीले गरिरहेका थिएनौँ। हामीले एमालेभित्र जुन प्रकारको राजनीतिक, साङ्गठनिक र वैधानिक समस्याहरू देखा परे, त्यो समस्याहरूको यहाँभित्र अन्तर्सङ्घर्ष मार्फत, दुई लाइनको सङ्घर्ष मार्फत, आन्तरिक सङ्घर्ष मार्फत समाधानतर्फ अगाडि बढौँ भनेर हामीले भनेका थियौँ। निश्चय नै पार्टीका सामु जे गम्भीर अभिभावनाहरू थिए, हामीले भनेका थियौँ। हामीले निकै निर्वाचनमा ताका पनि सपनाहरू बाँडेका थियौँ र हामीले यतिसम्म भनेका थियौँ, अर्को निर्वाचनमा आउँदाखेरि पुच्छ झुन्डेको कम्युनिस्ट पार्टी होइन, सग्लो कम्युनिस्ट पार्टी नेकपा लिएर आउँछौँ भनेका थियौँ। त्यो विजयमा त्यो वास्तवमा हिजो एकता गर्दा पनि 11 सुनवार वा कोही एबिसिडीसँग सोधेर चाहिँ नेकपाको एकता भएको थिएन। त्यो एकता प्रक्रिया एमाले विघटन त्यतिकै चाहिँ मतलब व्यापक छलफल गरेर एमाले विघटन वा माओवादी विघटन भएका थिएन। नेताहरूको बिचमा कमरेड केपी ओली र कमरेड पुष्पकमल दाहालको बिचमा कुरा मिल्यो, पार्टी एकता भयो। बिचमा फेरि नेकपा दुर्घटना पर्ने परिस्थिति निर्माण भयो। त्यसमा हामीले खबरदारी गऱ्यौँ, त्यसमा हामी लाग्यौँ र एमाले बनिसकेपछि फेरि अदालतले त्यो ठाउँमा पुर्याइसकेपछि कम्तीमा एमालेलाई सुदृढ एकता मार्फत अगाडि बढाउँ भनेर हामीले लागेका थियौँ। त्यसो गरेर केन्द्रमा जति लाग्नुभयो आफ्नो जिल्लामा त्यति लाग्नु भएन एकताका लागि। स्वाभाविक रूपमा पहिला चाहिँ माथि त्यसको एउटा सन्देश दिन शिरमा पानी, त्यो पनि हामीले भन्यौँ।
पहिलो कुरा त शिरमा पानी हालिसकेपछि तल शरीरका सबै ठाउँहरूमा पुग्छ। शिर मिलाउन हाम्रो प्रयत्न थियो। म केन्द्रीय कमिटीको सदस्य पनि थिएँ र संसदको एउटा चाहिँ सदस्य पनि थिएँ। त्यस कारणले मेरो भूमिका चाहिँ यहाँ अलिकता बढ्ता हुने भएको कारणले धेरै दौडधुप यहाँ भयो र आज पनि भइरहेको छ। किनभने पार्टी चाहिँ केन्द्रमा पानी र बानी चाहिँ माथिबाट बग्छ। त्यस कारणले माथि चाहिँ ठिक बनाउन सकियो भने तल स्वाभाविक रूपमा अटोमेटिक रूपमा ठिक हुन्छ भन्ने एउटा भनाइ पनि छ। त्यो सत्य पनि हो। दोस्रो कुरा जिल्लाको सन्दर्भमा पनि पहल गरियो। कम्तीमा हामीले भन्यौँ कतिपय हाम्रो चाहिँ नेताहरूको बिचमा चाहिँ सरसल्लाह भयो, जिल्ला नेतृत्वको बिचमा सरसल्लाह भयो। माथि नेकपा फुटिहाल्यो भने पनि ओखलढुङ्गा जिल्लामा एक हौँ होइन, पछि फुट्यो फेरि दुईतिर हुने स्थिति भयो। फेरि नेकपा एमालेलाई चाहिँ सुदृढ गरौँ। यहाँबाट चाहिँ कम्तीमा चाहिँ एउटा चाहिँ 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा पार्टीलाई सञ्चालनका लागि पहल कदमी गरौँ भनेर पहल कदमी गरियो। तर के हुँदो रहेछ भन्नुहुन्छ भने मैले भने सम्पर्कहरू चाहिँ सूत्रहरू आफूमा हुँदो रहेछ, सम्पर्क सूत्रहरू। त्यो कुराले तल त्यो कुरा थेग्न नसकिँदो रहेछ। स्वाभाविक रूपमा प्रयत्न नभएका होइन। अब त्यहाँ तपाईँले एउटा दृश्य कतिको याद छ, अलिक आलोचित पनि हुनुभयो। त्यो पार्टी फुटको बेलामा एउटा अभियान चलाएर एउटा सवारी माथि तपाईँ चढेर जुन भाषण गर्नुभयो, केन्द्रीय सदस्यहरू, ओलीका केन्द्रीय सदस्यहरू चाहिँ माधव नेपाल पक्षका सायद वडा कमिटीका सदस्य जतिको हैसियत पनि राख्दैन। माधव नेपाल भनिनँ मैले, त्यति बेला नेकपा थियो। जुन प्रसङ्ग तपाईँले जे भन्नुभयो, शब्दमा जे भने पनि त्यसले अलिकति आलोचित हुनुभयो। अब फेरि तिनी तपाईँले हैसियत कमजोर देखाएकाहरूसँग गला यसो मैले भनेको कुरा के थियो भने त्यो त्यति बेला बनाएको केन्द्रीय कमिटीको सदस्य त्यो अवैधानिक छ है, त्यो विधान विपरीत छ है। तर त्यो कम्युनिस्ट पार्टी सुन्नु कम्युनिस्ट पार्टीमा त्यहाँ व्यक्तिको कुरा मैले गरेको छैन। कम्युनिस्ट पार्टीमा 1500, 2000, 3000 को केन्द्रीय कमिटी हुन्छ। त्यो चाहिँ के हो भने त्यो कमिटीको महत्त्व हुँदैन। त्यस कारणले एक विधानले दिँदैन है, यो अस्थायी कुरा हो है। मैले भनेको एक हप्ता पनि नभइकन त्यो केन्द्रीय कमिटीको सदस्य त नरहेको कुरा तपाईँलाई थाहा छ नि। त्यो कुनै पनि विधानले, नेकपाको विधानले पनि दिँदैन थियो, एमालेको विधानले पनि दिँदैन थियो, त्यो कुनै पनि विधानले दिँदैन। त्यसैले त्यो विधान विपरीतको संरचना हो है भनेर मैले आफ्ना कुराहरू राखेको हुँ। तर त्यसले तपाईँले स्वाभाविक रूपमा अब मैले व्यक्ति केन्द्रित भन्दा पनि जुन ढङ्गले केन्द्रीय कमिटीका सदस्यहरू बनाउने कुरा भयो, यो वास्तवमा एक त कम्युनिस्ट पार्टी पद दिएर मलाई धेरैले प्रश्नहरू गर्छन्। तपाईँ मन्त्री हुनुपर्ने मान्छे, तपाईँले पनि धेरै शुभकामना दिनुभएको छ। जिल्लावासी तमाम साथीहरूले मलाई शुभकामना दिनुभएको थियो। तर मैले पटक पटक भन्ने गरेको छु, सार्वजनिक ठाउँमा कार्यकर्ताहरूको बिचमा, नेताहरूसँग र चाहिँ सञ्चार माध्यममा, सार्वजनिक ठाउँहरूमा मैले बोल्दै आएको कुरा के हो भने हिजो नेकपा हुँदा पनि मलाई मन्त्री पद चाहिएन, तर नेकपा एक हुनु पर्यो। एमाले कालमा पनि मैले भने मलाई मन्त्री चाहिएन, म केन्द्रीय कमिटीको सदस्यबाट विदा दिन तयार छु, तर पार्टी एक हुनु। तर अहिले त यही भन्दै आएको बनाएकै कारण एकीराजले माधव नेपाललाई धोका दियो भन्नेहरू पनि माधव गणले मन्त्री बनाउँछ त भन्ने भएको थियो। बनाउनु भयो होइन होइन नै त्यस्तो माधव गण मलाई थाहा छ। त्यस कारण मलाई थाहा छ भन्नेहरू पनि होइन। सत्य के हो? पहिलो कुरा त मन्त्री बनाउने ठाउँमा कर्ण माधव कुमार नेपाल हुनुहुन्न थियो। म उच्च सम्मान गर्छु, उहाँले एउटा नेताको हिसाबले म सम्बन्धित ठाउँमा आफ्नो कुरा राख्छु भन्नुभएको न हो। त्यहाँ मन्त्री बनाउने त ठाउँमा त पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। तर पनि उहाँसँगै हामीले भनेका छौँ, मैले भनेको छु मलाई मन्त्री चाहिएन, बरु पार्टी एकताबद्ध होस्। मैले दर्जनौँ ठाउँमा बोलेको छु। मैले यतिसम्म बोलेको छु, मैले केन्द्रीय कमिटीको सदस्य पदबाट बिदा हुँदा पार्टी एकता हुन्छ भने त्यो त्याग्न पनि तयार छु। र आज हामीले सबैलाई एकता अभियान सञ्चालन गरिरहँदा
हाम्रो सांसद साथीहरूको बिचमा चाहिँ पार्टी एकताको लागि चाहिँ बैठकहरू भइरहँदा दबाब दिइरहँदा पनि यो कुरा हामीले भनिरहेका छौँ। त्यसो गरे सवाल पद भनेको कुरा अस्थायी कुरा हो। म भन्न चाहन्छु मैले ठुलो हुने लक्ष्य राखिनँ। ठुलो भोलि चाहिँ जनताले, भोलि कार्यकर्ताले, पार्टीले वा आन्दोलनले चाहिँ आवश्यकता महसुस हुँदा होइएला, त्यो पृथक कुरा हो होइन। आज जे जिम्मेवारी प्राप्त भएको छ म सन्तुष्ट छु। तर सवाल ठुलो हुने कुरा होइन, सवाल असल हुने कुरा, असल भइरहनु चुकिरहन्न, त्यो ठुलो कुरा हो। मैले आजसम्म जे स्टेपहरू चालेको छु, म त्यो स्टेपहरू चाल्दा, पाइलाहरू अगाडि बढाउँदा निश्चय नै कतिपय ठाउँमा कमी कमजोरी भयो होला। मान्छे हो, कमी कमजोरी हुन सक्छन्, गल्तीहरू हुन सक्छन्, सुझावको म अपेक्षा गर्छु। तर मैले हिंताबोध लिएको छैन। संविधान रक्षाको लागि, पार्टी निदानको लागि, पार्टी एकताको लागि र पार्टी निर्माणको लागि मैले जानेदेखि, मैले बुझेदेखि अहिलेसम्म जे गरेको छु, म आफ्नो कर्मप्रति निरुत्साहित छैन, निराशा छाएको ममा छैन।